यति बेला आदरणीय सुरबाट जीवनका ठेरा मण्डली खोल्नु भएको छ। खुसी पार्नु भो खुसी छुमाले खुसी पार्नु भो खुसी पार्नु भो खुसी पार्नु भो खुसी छुमाले खुसी पार्नु प्रभुलाई स्थित होस्। आज हामीहरू साँच्चै बेथेल चर्च रूपाको हितमा उपस्थित भएका छौँ। प्रभु कति महान हुनुहुन्छ जसले आज आफ्नो छोराछोरीहरूलाई यसरी एकै ठाउँमा राख्नुभएको छ। आज ख्रिस्टको राज्य यसरी वृद्धि भइरहेको छ। जसरी यहुदी शासकले रोक्न खोजे, रोमी शासकले रोक्न खोजे, र ख्रिस्टको राज्य फैलिँदै गयो। प्रभु धेरै महान हुनुहुन्छ। प्रभु धन्यवाद छ प्रभु आज यो हामीलाई यो दिन दिनुभएको निम्ति। हाम्रो हृदयबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सर्वोच्चका मालिक प्रभु यीशु, हालेलुया, लर्ड जीसस, तपाईँ छ धन्यवाद छ तपाईँ छ परम प्रभु तपाईँ छ प्रभुलाई स्तुति होस्। Thank you.